नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आज चाहिँ मैले मसिनो टमाटरको अचार बनाएर देखाउँदैछु। र सबैभन्दा पहिला तोरीको तेल मजाले तताउने र त्यसमा मेथी, धनियाँ र जिरा फुर्याउने। र अब चाहिँ चिरेको हरियो खोर्सानी र लामो गरेर काटेको प्याजलाई पनि राख्ने र एकछिन फ्राई गर्ने। र त्यसपछि लसुनलाई पनि चिरेर राखिदिने। मैले चाहिँ फ्रेस लसुन लिएको छु। र एकछिन फ्राई गरिसकेपछि कुटेको अदुवालाई पनि राखिदिने। यी सबै मजाले फ्राई भइसकेको छ। अब चाहिँ हामीले मसिनो टमाटर 1/2 काटेर राख्ने। अब चाहिँ सबै सुक्खा मसलाहरू राखिदिने। मैले चाहिँ हल्दी पाउडर, नुन, रङ खोर्सानीको पाउडर र जिरा धनियाँको धुलो राख्दैछु। सबै सुक्खा मसलालाई मजाले मिक्स गर्ने। र अब चाहिँ हामी यो टमाटर मजाले पाकुन्जेलसम्म पकाउँछौँ। यसलाई मिडियम फ्लेममा हामी छोपेर 5 देखि 10 मिनटसम्म पकाउँछौँ। र टमाटर मजाले पाकिसकेपछि चाहिँ यो खानालाई रेडी भइसकेको छ। मसिनो गरेर काटेको धनियाँ पत्ता राख्दैछु। र यो चाहिँ अब खानालाई रेडी भइसकेको छ। यो चाहिँ रोटीसँग या त खानासँग पनि खान सक्नुहुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट बक्समा लेखिदिनु होला। थ्याङ्क यू। बाई बाई।